टाडापारी क्षेत्रकै पहिलो टाडापारी टेलिभिजन लुट्न सके लुट कान्छा लुट्न सके लुट ए लुट्न सके लुट कान्छा लुट्न सके लुट अरु देशमा पाइदैन नेपालमै हो छुट ए कान्छा अरु देशमा पाइदैन नेपालमै हो छुट ए कान्छा अरु देशमा पाइदैन नेपालमै हो छुट हामी नचाहिने कुरामा रमाउँछौ नचाहिने कुरामा उताउले हुन्छौँ नचाहिने कुरालाई प्रोत्साहित गर्छौँ एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने लुट लुट गरी खाएर केही काम लाग्दैन लुटेर खा भाइ लुटेर खा लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ जनताको भावना व्यक्त गर्न पाइन्छ त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खराब भइसकेका छ त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सामुलाई घोषणा गर्न चाहन्छु अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको युट्युबबाट राख्नुपर्छ हाम्रो त बाटै त्यही हो 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे अचम्म लाग्यो मलाई कता जान खोज्दैछौँ हामी प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो सुशील कोइरालाको पालामा मेरो जापान पनि यही अमेरिका पनि यही भनेर गीत गाए यो सरकारलाई राजेश यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन भगवान् पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरौँ पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु धन्यवाद उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे युट्युबमा पनि हाले तर सबैले राम्रो गरेन भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो सरकारले केही भनेको छैन सरकारले किन केही भन्नुपर्छ सरकार यति भन्छ सुबाटमै मलाई आधिकारिक रूपमा सरकारले हटाइएको गीत होइन यो गीत एकदमै जे जनताले बोलेको छ जे मिडियाले प्रस्तुत गरेको छ त्यही एउटा गीतकार स्रष्टाले सङ्गीतमा ढालेर गाइएको छ होइन त्यसमा केही शब्दहरू गलत छ पशुपतिको पनि उसले आफैले स्वीकारेको कुरा हो जहाँ पनि भन्ने गरिरहेको छु यो मेरो सिर्जना मात्रै पनि होइन म कार्यक्रममा हिँडिरहँदा मेरो बुवा आमासँग भेट भइरहँदा या हाम्रा जो गरिब जनताहरू छन् जसले सरकारबाट जे आशा र अपेक्षा गरेका छन् त्यो अनुरूप नभइरहँदा उहाँहरूले भनेका कुरालाई मैले जस्ताको तस्तै चित्रण गर्ने प्रयास मात्रै गरेको यो गीत सुने बौद्ध र गणतन्त्र भोगेँ तर निस्वार्थ भावले देश र जनताको माग गरेँ न मैले कुनै नेता भेटेँ न अरू कोही पनि भेटेको छु मैले नेतालाई मात्रै पनि व्यङ्ग्य गरेको छैन होइन त्यसपछि होइन जोसुकै होस् धेरै छन् भन्ने तपाईँको निष्कर्ष बनाइरहेको छ लुट्न व्यङ्ग्य भनेको लुट्न हुँदैन है भन्न खोजेको यो धेरै कुरा त नियोजित हो कि होइन पशुपतिजीले भन्नुहोला तर शब्द चाहिँ ठिक लागेन हामीलाई उहाँले जे भावका साथ गीत प्रस्तुत गर्नुभयो त्यो कुरा हामीलाई मन पर्यो मैले धेरै भन्ने गरिरहेको छु मलाई युवा सङ्घ नेपालका साथीहरूले फोन गर्नुभएको थियो होइन त्यस गीतभित्र भएका दुई तिनवटा कुरालाई चाहिँ उहाँले टिपट गरेर यही कुरामा हाम्रो विपत्ति छ तपाईँले यहाँ सचाएर यो गीतलाई हाल्न पर्यो भनेर मसँग फोनमा कुराकानी गर्नुभएको थियो मैले पनि ठिक छ म गीतलाई मनन गर्छु हेर्छु कहीँ केही गल्ती कमजोरी रहेछन् भने म गीतलाई चाहिँ तपाईँले भनेअनुसार पनि त्यसलाई गीत हटाउला र म फेरि अपलोड गर्छु भन्ने हिसाबको हाम्रो कुराकानी भएको थियो ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन् कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन् तपाईँ साहित्यमा हुनुहुन्छ म साहित्यको विद्यार्थी हुँ कुकुर भनेर भन्न पाइन्छ पाइँदैन के म कुकुर हुँ म कार्यकर्ता हुँ नेपाल कम्युनिस्ट पार्टीको सबै कार्यकर्ता कुकुर हुन् मलाई भनिदिनु पर्यो हाउ टु युज मेटाफर एन्ड सिम्बलिज कसरी रूपक र लक्षण प्रयोग गरिन्छ साहित्यमा धम्क्याउँदैनौ मात्रै के हो त भन्दा देशभरि लाखौँ लाख कार्यकर्ता भएको सङ्गठन हो यो कसैले फोन गरेर भन्यो होला तर यो नेतृत्वको निर्देशन होइन होइन र हामी निर्देशनमा कसैलाई पनि के हो भने धम्क्याउने हामी त गायकहरूको अधिकारको रक्षाका लागि लडेको सङ्गठन हो युवा सङ्घ नेपाल सलमान खानलाई सलमान रश्दीलाई जारी गरेको फतवा जस्तै भयो त्यति नगरिदिएको भए यो गीत चर्चित पनि हुँदैन थियो होइन
अब पशुपति शर्मा बद्री पगेनी भन्दा उचा हुन् कि वा कुमार बसन्त भन्दा ठुला हुन् कि भन्ने त्यस्तो पनि एउटा भ्रम फैलियो। मलाई त नेपाली सङ्गीतको एउटा जगतमा एकदमै सुन्न लागेको गीत लाग्यो मलाई। तपाईँ पनि गाली पण्डित अर्को एउटा गाली थपियो भनेर त्यस्तो लाग्यो होला होइन? यही तपाईँहरूको सबभन्दा ठुलो समस्या यो शैलीले बिगारेको दबाब दिएर त्यो गाना जुलुस गर्न लगाएको छ, हटाउन लगाएको छ। हो, यो सरकारको एकपछि अर्को अधिनायकवाद विरुद्ध आज हामी एकपछि अर्को सर्वसत्तावाद विरुद्ध जुन सर्वसत्तावाद लाग्न खोजिरहेको छ त्यसको विरुद्ध आज हामी यहाँ माइती गर्न नलाउनु भएको छौँ।